So hello guys, what's up everyone? Welcome back to my new video. So hope you all are fine. So I'm also fine, हैन. So आज चाहिँ न्यू डे. So आज चाहिँ भिडियो एकदम बवाल हुने वाला छ. So guys, हैन टक्कसँग अहिले चाहिँ म GoPro बाट बोलेथे. अहिले चाहिँ म मोबाइलबाट टक्कसँगले यही हो हैन. न्यू एंगल भनेको चाहिँ यस्तो हुन्छ. टक यस्तो कस्तो हुन्छ यस्तो. यो हालेको छु मैले यो डन्टी छ नि यो. त्यो हालेको छु अनि त्यही भएर नयाँ एकदम नयाँ एंगल वाला भिडियो यो हालेको छु त्यही भएर नयाँ एंगलबाट भिडियो बनाउनले लागेको छु होपफुली भिडियो एकदम बवाल हुन्छ सो हेर्दै गर्नुहोस् त गाइज सो गाइज हैन अहिले चाहिँ म टक्कसँगले नयाँ एंगलबाट भिडियो बनाउँदैछु अलिक कस्तो हेलमेट पनि स्टेबल छैन के त्यस्तो दामी हुँदैन ओइ ओइ हेलमेट झर्यो यार फेरि हेलमेट झर्यो एकछिन म एक राउन्ड हान्छु त्यस्तै हेलमेट झरिँदै गर्छ सब लोड अगाडि परेछ के अब एक हुइल हान्यो भने त गाइज ओइ कस्तो गाह्रो हुने यार भिडियो बनाउन कस्तो गाह्रो के त होइन गाइज चप्पल लगाएको छु टक्क मैले न्यू एंगल टेस्ट मात्रै गरेँ कि कस्तो हुँदो रहेछ यसरी भिडियो बनाउँदा नि माम बगा अति गाह्रो हुँदो रहेछ हेलमेट झरेको गर्दो रहेछ यो गाइज भिडियो हान्दैछु म अब ड्यामे चक्का लाइन हुँदा फेरि त उतो हुन्छ यार अनि रियाक्सन नै मनाउँछु हेर्नु यस्तै हान्नुपर्छ गाइज लास्ट मजाउने होइन टाउकोमा कस्तो भारी हुने क्या त टाउको दुख्या टाउको दुख्यो भने टाउको भारी हो सब लोड अगाडि परेछ अनि टाउको हेलमेट झर्दै गर्छ सो म एङ्गल हेर्छु अनि एंगल राम्रो भयो नि गाइज टक्कसँग म फेरि अर्को भिडियो बनाउँछु त गाइज सो गाइज स्कुलभित्र नजाऊँ होला समय स्कुलभित्रमा चलपल हान्छ नि टक्कसँगले चलपल हान्दै हेरेँ कि थ्याङ्क यू भाइ टक्क स्कुलभित्र चलपल हान्छु ल न्यू एंगल न्यू गोप्रो एंगलबाट अहिले स्कुलभित्र आएको सब स्कुल ओ हेलमेट कस्तो झर्ने आने अगाडि थियो लोड परेर के म होइन यो स्कुलको अब भिडियो रिभिल गर्छु म एक राउन्ड हान्छु गाइजहरू यहाँ नयाँ एङ्गलबाट कस्तो दिन्छ भिडियो भनेकै नयाँ गोप्रो झरेको छ अगाडि फेरि झरो गाइज अप्ठ्यारो भयो यार भिडियो बनाउन मलाई भइहाल्यो अप्ठ्यारो भयो अब यहाँ रुख छ अगाडि अप्ठ्यारो छ म यस्तो लान्छु यस्तो गर्छु ल कति फेरि भिडियो हान्दा फेरि देखिँदैन मेरो अहिले मैले भिडियो हानेको भिडियो हेरेँ थिएँ राम्रो ठिक ठिक आएछ एङ्गल त्यति राम्रो होइन ठिक ठिकै होइन मैले स्कुल वरिपरि हानिसकेँ राउन्ड यो चाहिँ बाबा मन्दिर स्कुल हो होइन त्यही एउटा त हुइल त बन्द होइन बन्दै लोक भनेको कहाँ गएको म फेरि आफै त्यहाँ त के देखाउनु है टक्कसँग साइकल चाहिँ यहाँ छ मेरो साइकल सस्पेन्सन होइन फेरि धोस्ते भएको छ होइन बिग्रेर यस्तो छ होइन कालो कालो के भन्छ यसलाई भित्रको ओइल पनि निस्केर चाहिँ बनाउनु सर्भिस गर्न नमिल्दो रहेछ ठिकै छ होइन अब नेक्स्ट टाइम चाहिँ टक्कसँगले किनेर हाल्नुलाई होइन एयर सस्पेन्सन टक्कसँगले हाल्ने सोध्छ हेरौँ के हुन्छ साइकल दामी छ होइन अरू कुरा चाहिँ सस्पेन्सन बन्यो भने चाहिँ मेरो साइकल चाहिँ बवाल हुन्छ होइन पेट्रोल पनि सब बवाल छ दामी छ होइन अब अहिलेको मैले भिडियो चाहिँ होइन कति 2-3 मिनटको क्लिप बनाइहालेको भिडियो चाहिँ अब होइन फेरि अर्को भिडियो बनाउँदैछु त्यो चाहिँ म मेरो पहिलाको एङ्गलमा बनाउँछु होइन सो गाइज चाहिँ नयाँ एङ्गल होइन पुरानो एङ्गल हो मेरो फेरि होइन त्यो क्या बनियो भनौँ न बनियो भन्यो भने क्या ए मेरो साइकल त भएको छैन ठिकै छ अब चाहिँ अर्को एङ्गलबाट फेरि टक्क हिली सुइली हान्न यस्तो सिक्दैछु कि मजा आउँछ यस्तो हान्न छैन त्यही आज म मेरो गाउँ छेउको भिडियो बनाउँछु चप्पलमै छु चप्पलले बनाउने आज भिडियो होइन म चप्पलले बनाउने टक्क अहिले चाहिँ हामी भाइहरूसँग त होइन कता गोइडुन जानु लागेको त्यही हो अनि त्यही अहिले रात परिसकेको छ होइन रातभन्दा नि 5-5:30 बजी भयो होइन त्यही हाम्रो भाइहरू त्यहाँ पर छ 3जना जति छ अनि यसो भाइहरूलाई होइन ब्लग मटेरियल भनेको अनि एउटा भाइले कुसाङ भाइ छ क्या अस्ति राउन्ड गएको थियौँ अस्ति होइन हिजो होला सायद हिजो राउन्ड गएको थियौँ
अनि हिजो राउन्ड एउटा भाइले एउटा सेक्सन हान्न सकेको थिएन सो आज त्यो भाइले त्यो सेक्सन हान्ने रे हेरौँ के हुन्छ सक्छ कतिको हान्नु सक्छ हैन त्यही हो ए पुच्चीहरू त्यही होइन कतिको सेक्सन हान्न सक्छ हेरौँ हैन अनि त्यही हो पुरा फर्ममा छ अब के सब सेफ्टी लगाएको छ हैन अब सेफ्टी छ भने सेफ्टी लाउने न त छैन भने अब नेक्स्ट टाइम अलिक फास्ट सक्छ किनेर सेफ्टी लाउनुपर्छ हैन गाइजहरू त्यही हो यता हुइली हान्दैछ हैन अब यता म सिधै टक्क हेलमेट टाउको लाउँछु टाउकोमा हेलमेट लाउँछु अनि 15 ग्लोभ्स लाउँछु अनि जान्छु सो लेट्स गो डाइरेक्ट साइकलमा भेटौँ है त गाइज साइकल जाँदा नि साइकल चलाउँछ अर्को एकदम साइकल छ अर्को एकदम मेरो अर्को साइकल छ त तँ कुदा म कुदाउँछु एकदम ल ल हो ल ठिक छ साइकल छैन मेरो गाइज टस भाइलाई भन्दै जाउँ न केटा सो गाइज टक्कसँग मेरो भाइ त्यहाँ छ होइन हेर अब के भन्नु ल नामसाम भन्दा यसो कुसाङ शेर्पा होइन जो सबैले चिन्नुहुन्छ होला आज हिली हानिदिने टक्कसँगलाई मलाई थर्डमा अङ्कल हुनुहुन्छ दाइलाई हुइली हानिदिने होइन भोलि त होइन टक्कसँग ट्रेनिङ गरेर एउटा एक्सिस च्याम्प्स बन्नु पर्ने हेरौँ कतिको होइन एक्सिस च्याम्प भइन्छ डाउन हिल च्याम्प्स बन्ने सोच छ अरे के सबै कुराहरू बिस्तारै ट्रेनिङ गर्नुपर्ने हेरौँ कतिको हार्ड ट्रेनिङ गर्छु त्यही अनुसार मैले होइन सक्सेस पाउँछु नि त होइन त्यो अनि भाइहरूलाई बिस्तारै गाडी गर्दै आउँदैछु गाडीको भाइमा खतरा हुँदैछ गाइजहरू सबैजना बवाल हुँदैछ सब भाइहरू बवाल छ केटाहरू आउँदैछ बिस्तारै चिराट पार्ने भन्छ स्पेसली गाडी आउँदैछ अगाडि छिटो गएर छिटो फास्ट अगाडि छिटो हिँड्ने छिटो अगाडि माम कहाँ झन् छिटो हिँड्नु भन्छु झन् गाडी आएर छिटो हिँड्नु भन्छु केटाहरूलाई खोइ त छिटो ल ओइ झन्डै पल्टेको नि त ल म चाहिँ पल्टिने बानी हुँदो रहेछ अब मेरो चाहिँ होइन गाइजहरू म चाहिँ स्पेसली भाइलाई कराइ पनि राखेको हुन्छु प्लस गाइड पनि गरिरहेको हुन्छु सिकाइरहेको हुन्छु सबै कुराहरू होइन ए फेरि यसले भाइहरूलाई करायो भन्नु हुँदा होला नि सिकाउने म यिनीहरूलाई हल्का अगाडि अब ए पकाइ होइन मेरो लेस पिस्कियो सो गाइज अहिले हामी टक्कै होइन गोइडिङको हाम्रो राउन्डको इन्डिङतिर जाँदैछु म होइन फर बबल राइट दामी राइड हुन्छ आज चाहिँ हाम्रो भाइहरू सबै छ बिस्तारै आऊ ल भाइ के भयो के हो बिस्तारै सोरी मलाई आउँछ कि फोन आएर गर्नु जस्तो चाहिँ मेरो अघि ब्रेक भएन है ब्रेक भएको थिएँ ब्रेक त ठिक छ अघि मेरो त्यो टाइट भएको थियो हल्का ओइल थप्छु म अनि त्यही हो गाइजहरू बबाल रक हान्नुपर्छ नि त होइन त गाइजहरू यहाँ हुइली हान्नु हुइली त एक हुइली त बन्द आएन गाइज एक हुइली त बन्द आएन इधर भनेको गेट टाइट छ मेरो ल यो हो नि त पारा नि ल ठिक छ केटाहरू सबैले घाम भयो भनौँ न त्यही गाई त अब डाइरेक्ट हामी दाइबुती डाँडा जान्छौँ पढ डाँडा अन्त पढ डाँडा गएपछि
त्यहीँ भेटौँ नत्र हेरौँ बिचमा भिडियो बनायो भने भेट्यौँ त गाइज सो लेट्स गो एक भिडी त बन्छ एक गोरुमा होइन ठङ्गानाम चाहिँ गइरौँ के अनि एक गोरुमा एक भिडी बन्छ बाहिर आऊ न जाऊँ भाइ जाने घर तिमी उता आउन माथि जाउँ उयो माथि जाउँ ल हाम्रो गइरौँ एक भिडीले बन्द आएन केटाहरूको ल ल ल ल ल मान्छे टल्ल हेरेको हेरेछ रियाक्सन चाहिँ बोलाउने फुच्चेवाले भिडियो हान्ने खेर लो यस्तो हान्ने चाहिँ है फेरि फेरि वान्स मोर बिग फ्यान फेरि वान्स मोर ल बाबा ए भएन वान उहिले फेरि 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 ल सँगै ल फेरि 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 ए वान एन्ड विली फ्रेममा पक्रेर अन्त फ्रेममा पक्रिदियो रियाक्सन हेर्नु केटा हो रियाक्सन चाहिँ बोलाउने यो गले गाइज हामी एउटामा जाने होइन गाइजहरू त्यही हो यो अर्चका जति रोल भयो नि त्यति ब्यालेन्स चक्काहरू होइन अर्चकाहरू होइन रोल हुनु छोड्यो भने चाहिँ अझै गाह्रो हुन्छ तर मलाई त्यस्तो फिल हुँदैन मलाई त्यस्तो गाह्रो भएको जस्ट भन्छ अर्चका चाहिँ घुम्यो भने इट्स इजी टु कन्ट्रोल होइन त्यही हो इट्स कल द म्यानुअल विली होइन इफ वी पेडल देन इट्स कल विली हल्ने यदि हामीले होइन यहाँबाट टक्कसँग पेडल हान्न छोड्यौँ भने यसलाई भन्छ म्यानुअल Guys, thank you so much for watching and I'll see you in my next vlog with Baba vlog. अब चाहिँ दामी दामी भ्लगहरू आउँदैछ बिस्तारै बिस्तारै मेरो पनि होइन एकदम दामीवाला भ्लग आउँदैछ